रशिया र युक्रेनको युद्धमा रशियाको तर्फबाट युद्ध मैदानमा होमिएका कालेबुङका उर्गेन तामाङलाई यथाशीघ्र देश फर्काउनु पर्ने माग राख्दै कालेबुङमा शान्ति र्याली निकालिएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. माटोको माया संस्थाद्वारा उर्गेन तामाङलाई यथाशीघ्र देश फर्काउनु पर्ने माग लगातार राख्दै आइरहेको छ। यसै साथा उनको सकुशल वापसीको माग राख्दै जिल्लापाल पुलिस अधिकारी लगायत विभिन्न स्थानमा ज्ञापन बुझाइसकिएको छ। उर्गेन तामाङको हाल युद्ध मैदानमा ज्यान जोखिममा रहेको बताउँदै व्हाट्सएप मार्फत सम्पर्क भइरहेको भए तापनि हरपल किम्ती रहेको माटोको माया संस्थाका वीरेन्द्र रसाइलीले बताएका छन्। र जय गोर्खा सम्पूर्णमा है र आज विशेष गरी कालिम्पोङको है मेला ग्राउन्डमा भालुको सुधार समिति त्यसरी नै हाम्रो जुन प्रकारले विदु राई फाउन्डेसन दार्जिलिङ माटोको माया सेवा संस्था है र त्यसरी नै हाम्रो के हुँदा हिमाली गाउँको सुधार समिति जुन चाहिँ सम्पूर्ण हामीले यति सर्ट नोटिसमा आज हेर्नुहोस् एउटा एकदमै इमर्जेन्सी सिचुएसनमा उर्गेन तामाङज्यूलाई घर फर्काइल्याउनुको निम्ति जुन हामीले एउटा मुहिम धेरै अघिदेखिको गरिरहेका छौँ त्यस मुहिममा आजदेखिको लगायत सम्पूर्ण कालिम्पोङका मानिसहरू कति सचेत रहेछ आज हामीले देख्न पायौँ। कालिम्पोङको जनसाधारणलाई कति आफ्नो दाजुभाइको माया रहेछ बाहिर बस्नेको कति माया रहेछ हामीले देख्न कसरी पायौँ भन्दा आज कालिम्पोङले यो हाम्रो मेला ग्राउन्डमा जुन चाहिँ भइरहेको हाम्रो यहाँबाट जाने पिस ऱ्यालीमा सम्पूर्ण गाउँवासी उहाँहरूसँग हुनुहुन्छ सम्पूर्ण एनजिओहरू कालिम्पोङबाट उहाँहरूसँग हुनुहुन्छ र उहाँको फ्यामिली पनि आज हामीसँग हुँदाखेरि यो हामी एउटा पिस ऱ्यालीलाई यहाँबाट गर्न गइरहेछौँ। यो पिस ऱ्यालीले आज हामी के दर्शाउन चाहँदैछौँ भन्दाखेरि हामीले गर्नुपर्ने हरेक एउटा परिवारले गर्नुपर्ने हरेक एउटा धर्म परिवारले कसरी मेरो हस्बेन्डलाई ल्याउनु पर्ने उहाँहरूले जुन चाहिँ प्रकारको मुहिमहरू गरिसके एनजिओले गर्नुपर्ने आजको दिनमा गभर्मेन्टलाई लेख्नुपर्ने एक्सटर्नल अफेयर्स मिनिस्ट्रीलाई लेख्नुपर्ने हामीले प्रशासनलाई लेख्नुपर्ने हरेक एउटा जग्गामा हामीले लेख्नुपर्ने छौँ कहीँ पनि बाँकी राखेनौँ। हामीले लेख्नु मात्रै होइन हामीले आएर भेट्नुपर्ने परिवार पक्षलाई लिएर डिएम अफिसमा भेट्नुपर्ने या एसपी अफिसलाई भेट्नुपर्ने हामीले सम्पूर्ण काम गरिसकेका छौँ। अब हामी यहाँबाट परिवार पक्षलाई दिल्ली लगेर जाने हाम्रोमा क्षमता पैसा रुपियाँको पनि त्यस्तो छैन यो काम गरिदिने भनेको चाहिँ प्रशासनले हो र प्रशासन आजसम्म मौन भएर चुप भएर आँखा बन्द गरेर बसेको हुँदाखेरि हामीलाई यो आजदेखिको चाहिँ हामी सडकमा आउनु परेको हो है। यो एउटा ऱ्याली जुन चाहिँ छ यो हामी खालि चाहन्छौँ कि हाम्रो दाजु हाम्रो भाइ हाम्रो छोरा जो चाहिँ उर्गेन तामाङ 18 वर्ष आजसम्म यो जुन चाहिँ आर्मी फोर्समा हामीले भारतको जुन चाहिँ सेनामा एउटा कार्यरत भएर उहाँले रिटायर गरेर आफ्नो अलिकति भए पनि राम्रो लाइफ हुन्छ भनेर चाहिँ बाहिर जानुभएको थियो एजेन्टको चङ्गुलमा परेर आज फ्रन्ट लाइनमा यो रसियाको जुन चाहिँ फ्रन्ट लाइनको जुन चाहिँ युद्ध छ त्यसमा परिरहेको बेलामा चाहिँ उहाँले जब गुहार लगाउनु भयो उहाँले प्रार्थना गर्नुभयो मलाई जसरी पनि फर्काइ ल्याइदिनुहोस् भनेर त्यति बेला कसैले पनि त्यो भिडियो हेऱ्यो भने तपाईँहरूलाई लाग्न सक्छ यो सिचुएसनमा हामी भयो भने पनि हामीलाई कस्तो हुनसक्छ हामी आफ्नो भाइ दाजुलाई पनि बचाएर ल्याउन सकेनौँ भने हाम्रो लागि हाम्रो युनिटी एउटा फेलियर हुन जान्छ त्यसै कारण आउँ हामी सबैजना मिलौँ यहाँनिर कुनै जात छैन कुनै धर्म छैन यहाँ कुनै राजनीति छैन यहाँनिर खाली छौँ त हामी हाम्रो दाजुभाइ हाम्रो युनिफिकेसन हाम्रो एकता यो एकतालाई दर्शाएर हामीले देखाउँ कि हामी हाम्रो अब जो गएको भाइ छ जो एउटा दाजु छ जो एउटा एकदमै मुस्किल सिचुएसनमा फँसेको छ जसको जीवन र मृत्युको लागि उहाँ लडिरहेको छ उहाँलाई फर्काएर ल्याउनुपर्छ है। आज ब्युरोक्रेट्सको नानीहरू ब्युरोक्रेट्सको हस्बेन्डहरू या पोलिटिकल लिडर्सहरूको नानी हस्बेन्ड्सहरू यसरी फँसेको भए के सरकार चुप लागेर बस्थ्यो होला आज एउटा साधारण भुइँ मान्छे
उर्गेन तामाङ एउटा साधारण भूमि मान्छे भएको कारणले गर्दा होला सरकारको आँखामा नपरेको, त्यसै कारण सरकारलाई जगजग गर्नको निम्ति हामी पिस ऱ्याली गरिरहेका छौँ र सम्पूर्ण जस जसले पनि हामीलाई सञ्चार माध्यमबाट हेरिराख्नु भएको छ तपाईँहरूले पनि यो मुहिमलाई सपोर्ट गरिदिनुहोस्। किन भन्दाखेरि उर्गेन तामाङको आज जुन चाहिँ सिचुएसन छ, कन्डिसन छ, भोलि कसैलाई पनि हुनसक्छ, उर्गेन तामाङलाई खाने बाघले तपाईँलाई खानु सक्दैन भन्ने छैन, त्यसै कारण हामी सम्पूर्ण लागि परौँ र यो जुन चाहिँ मुहिमलाई आजदेखिको हाम्रो मुहिम बनाउँ। उर्गेन हाम्रो हो, हाम्रो आफ्नो गोर्खे दाजुभाइ हो, हाम्रो मुहिमलाई हामी नै बढाउनुपर्छ। यो कर्तव्य हो हाम्रो, यो धर्म हो हाम्रो र आज यहाँबाट हामी ऱ्याली स्टार्ट गर्दैछौँ। हामी आज सन्डेको दिन भएको कारणले गर्दा डिएम अफिसको गेटसम्म जानेछौँ। यो पिस ऱ्याली हो र गर्नुभन्दा अगाडि हामी देशको नेसनल एन्थम गाएर यहाँबाट हामी प्रस्थान गर्नेछौँ। धन्यवाद। जन गण मन अधिनायक जय हे भारत भाग्य विधाता, पंजाब सिंधु गुजरात मराठा द्रविड़ उत्तर बंगा विंध्य हिमाचल यमुना गंगा भूजल जल तरंगा तब शुभ नामे जाए तब शुभ आशीष मागे गाए तब जय गाथा। जनगण मंगल दायक जय हे भारत भाग्य विधाता, जय हे जय हे जय हे जय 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 हे भारत माता की जय, भारत माता की जय, भारत माता की जय, जय गोर्खा जय गोर्खा। कालेबुङका छोरा यति बेला रसिया युक्रेनको युद्धमा फँसिएका छन् र उहाँलाई घर फर्काइ ल्याउनको निम्ति हरेक प्रशासनमा हरेक ठाउँमा उहाँको निम्ति पहलहरू भइसके तापनि हालसम्म उहाँलाई फर्काइ ल्याउने सरकार पक्षबाट कुनै पनि पहल नभएको खण्डमा आज यसरी कालेबुङको मेला ग्राउन्डबाट यो एउटा बृहत् ऱ्याली दार्जिलिङ माटोको माया फाउन्डेसनको तत्त्वावधानमा समस्त विभिन्न सङ्घ संस्था एनजिओहरू मिलेर यो आजको ऱ्याली निकालिएको छ र यसैको हामी सोझो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। अहिले उसलाई यस्तो परिरहेको छ, यही भन्न चाहन्छु। मेरो हस्बेन्ड उर्गेन तामाङ चाहिँ अहिले यो रसिया र युक्रेनको लडाइँमा जङ्गलमा अब फँसिरहनु भएको छ फ्रन्ट लाइनमा। उहाँलाई त्यहाँबाट अब चाँडोभन्दा चाँडो सबैजना मिलेर होइन अब यो कुरा तपाईँहरू सबैले अब हामीलाई अहिले यस्तो उयसमा तपाईँहरू सबै अगाडि आएर तपाईँहरू जति पनि संस्थाहरू हुनुहुन्छ अब ठुलोबडा मान्छेहरू हुनुहुन्छ होइन सबै तपाईँहरू आएर हामीलाई साथ दिनुहोस् होइन। हाम्रो यो उयसमा चाहिँ हामीलाई यो उर्गेन तामाङलाई निकाल्नुमा तपाईँहरू सबै भएर यो कुरा चाहिँ अब चाँडोभन्दा चाँडो सरकारसम्म पुर्याइदिनुहोस् होइन। हामीलाई यो उयसमा अब साथ दिनुहोस् तपाईँहरू सबैले जति पनि गोर्खा हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैले हामीलाई अब यो हाम्रो मुस्किलको घडी छ अहिले हामीलाई यो उयसमा साथ दिनुहोस्। जसरी माटोको माया संस्थाले हामीलाई अब पहिलाबाट नै अब साथ दिइरहनु भएको छ होइन। उहाँहरूले अब यत्रो टाढोबाट आएर हामीलाई यहाँ गरिदिइरहनु भएको छ। उर्गेन तामाङज्यूको घर वापसीको निम्ति जसरी यस्तो घाममा पनि तपाईँहरू आएर है यसरी जुन चाहिँ आफ्नो गाउँको छोरालाई है गाउँको जुन चाहिँ दाजुभाइलाई तपाईँहरूले घर फर्काइ ल्याउनुको लागि गरिरहेको पहल सायद सरकारले देख्नुभयो होला होइन। यो सरकारलाई भनिबस्ने विषय होइन, किन भन्दाखेरि सरकारलाई सबै कुराकै नलेज हुन्छ है। सरकारको हातमा है आजको दिनमा सबै प्रकारकै मसिनेरिजहरू छ जसले इन्टेलिजेन्सको थ्रुबाट कुन चाहिँ ठाउँमा के बितिरहेको छ जान्न उहाँहरू सक्नुहुन्छ, सरकार सक्षम हुनुहुन्छ सबै कुराको निम्ति। तर आजसम्म यो जुन चाहिँ हाम्रो उर्गेन तामाङको जुन प्रकारको आजको स्थिति छ यसमा मौन बसिदिँदाखेरि मात्र हामीलाई आज यसरी सडकमा उत्रिनु परेको हो र हामीले यो जुन चाहिँ आज पिस ऱ्याली सम्पन्न गऱ्यौँ यसको पश्चात हामीले कुनै यस्तो पिस ऱ्यालीहरू अर्गनाइज गर्न नपरोस् किनभने सरकारले नै यसलाई अगाडि बढाएर लैजाओस् भन्न चाहन्छु। तर यदि कुनै पनि प्रकारको सरकारकोबाट पहल भएन भने हामी सोमबारको दिन आउने सोमबारको दिन बृहत् रूपमा
Kalimpong ma ami sampurna sansthasta dekhin ko lera college school ko students den ko lera sampurna nai ami sadak ma orleko hunchau hai tesko nimti hamile aile nai agawat tapala gareka chau ra teti bela ami jati pani ngos haru matra nabhaera school college ka vidyarthi haru dekhin ko nimti lera sampurna jati pani civil societies haru chan ami sadak ma utrera aune sombar ko din brihad rupma urgen tamang ko nimti आवाज बुलंद गरेका हुन्छौं आज तपाईहरुलाई यो रैली सम्पन्न र